श्रीभगवानुवाच ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं यदङ्गं तदङ्गं च गृहाण गदितं मया यावानां यथा भावो यद्रूप गुणकर्मक तथैव तद्विज्ञानम् अस्ति ते मदनुग्रहात् अहमेवासमेवाग्रे नान्यत् यत् सदसत्परं पश्चादहं यदेतश्च यो वशिष्येत सोऽस्म्यहम् ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्वेद्यात् आत्मनो मायां यथा भासो यथा तमाः यथा महान्ति भूतानि भूतेषु चापतेष्वनो प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाव्यं यत् स्यात् सर्वत्र सर्वदा एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यति करिचित् श्रीशुकुवाच सम्प्रदिश्यैव मजनो जनानां परमेष्ठिनं पश्यतस्तस्य तद्रूपम् आत्मनो निरुणधरे अन्तर्हितेन्द्रियार्थाय हरये वेदाञ्जलिः सर्वभूतमयो विश्वं ससर्जेदं सपूर्ववत् प्रजापतिर्धर्मपतिरेकदान्यमान्यमान् भद्रं प्रजानामन्वेक्षन्नातिष्ठ स्वार्थकाम्यया तं नारदः प्रियतमो रिक्तादानमनुव्रतः शुश्रूषमाणशीलेन प्रस्थयेन दमेन च मायां वेशे विविदिशन् विश्वोर्मायो ये स महामुनि महाभागवतो राजन् पितरं परिदूषयत् तुष्टं निशम्य वितरं लोकानां प्रविदामहं देवर्षि परिपप्रच्छ भगवान् यन्मानो पृच्छति तस्मादिदं भागवतं पुराणं दशलक्षणं प्रोक्तं भगवता प्राह प्रीतः पुत्राय भूतकृते नारदः प्रामुनये सरस्वत्यास्तटे निपध्यायते ब्रह्म परमं व्यासायामित तेजसे यदूताहं त्वया पृष्ठो वैराजात् पुरुषादवित् यथासे तदुपाख्यास्ये प्रश्ननन्यां च कृष्णस यदूताहं त्वया पृष्ठो वैराजात् पुरुषादितं यदासीत् तदुपाख्यास्ये प्रश्ननन्यां च कृष्णस जय जय श्रीमद्भागवते महापुराणे पारमश्यां संहितायां द्वितीयस्कन्धे नवमोत्सव हरि ओं तत्सत् श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। अनंत कोटि ब्रह्मांड नायक भगवान श्यामंद सुंदर श्रीहरि का वांग्मय मूर्ति श्रीमद् भागवत महापुराण यहाँ प्रतिष्ठित अनुवाय का भगवान पशुनाथ एवं समस्त स्थापित स्त्री देवगण परम श्रद्धेय भक्तवृंद श्रीमद् भागवत महापुराण को चतुर्मास कथा प्रवचन श्रृंखला में आज द्वितीय स्कंद को नवम अध्याय हामीले देव भाषा संस्कृत भाषा भर्खरै श्रवण गऱ्यौं। सुखदेव स्वामी र राजा परीक्षित को यो दिव्य संवाद रहेको नैमिषारण्य क्षेत्र का सौनकादि 88,000 ऋषि महर्षिहरूलाई सूतजी महाराजले सुनाइरहनु भएको यो भागवतको गाथा ब्रह्माजी र नारदको संवाद रहेको यो पवित्र ज्ञानमाला हामीहरू पनि यहाँ चर्चा गरिरहेका छौं। भगवान का कृपाले भागवती कथा में हाम्रो प्रेम श्रद्धा जागृत भएको छ। पूर्व प्रसंग में हामीले भगवान का विविध लीला प्रसंगहरूलाई श्रवण गर्दै भगवान को एउटा बृहत्तता व्यापकता हामीले श्रवण गर्यौं, जसमा भगवान का विभिन्न प्रकार का लीलाहरूका विषयमा राजा परीक्षितले सुखदेव स्वामीसँग प्रश्न गरिबक्सेको थियो। भगवान को स्वरूप को ज्ञान कसरी गर्ने, भक्तहरूको साधना विधि के हो, यस्तै प्रकारले अध्यात्मको विधि के हो, कस्ता प्रकारले भगवानलाई चाहिँ चिन्तन मनन पूजा आराधना गरिन्छ, भगवान चाहिँ एक भएर पनि कसरी अनेक होइबक्सन्छ अनि अनेक रूपमा प्रविष्ट भएका परमात्माले कसरी पुनः आफूलाई चाहिँ एक बनाइबक्सन्छ, यी सारा भगवानका लीला विषयमा, भगवानका चरित्रहरूका विषयमा, भगवानको भगवत तत्त्वका विषयमा यस्ता जिज्ञासाहरू महाराज परीक्षितले सुखदेव स्वामीसँग राख्नु भएको थियो। तब त प्राह भागवतं नाम पुराणं ब्रह्म संहितं ब्रह्मणे भगवत प्रोक्तं ब्रह्मकल्प उपागते। सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गर्दै सुतजी महाराजले नैमिषारण्य क्षेत्रका ऋषिहरूलाई उपदेश गर्दै भन्नुभएको थियो, जब ब्रह्मकल्पको आदि समय हुन्छ, ब्रह्माजीको 100 वर्षको आयु हुन्छ ब्रह्माजीकै समय गणना अनुसार। अब त चतुर्युग सहस्राणाम ब्रह्मणो दिन मुच्यते, हाम्रा पृथ्वी लोकका
1000 पल्ट सत्य त्रेता द्वापर कलियुग समाप्ति हुँदाखेरि ब्रह्माजीको 1 दिन हुन्छ। अब त ब्रह्माजीको दिन पुग्नैका लागि ब्रह्माजीको 1 सेकेन्डमा त यहाँ 10औं 20औं पुस्ता गइसकेका हुन्छ 1 सेकेन्डमा। भने चतुर्युग सहस्राणाम ब्रह्मणो दिनमुच्यते सकल्प यत्र मनभः चतुर्दश भनेपछि ब्रह्माजीको 1 दिन भनेको 1 कल्प हो। 1 कल्पमा नै 14 मनुहरू व्यतीत भइसक्नुहुन्छ। भने ब्रह्माजीको यो 1000 पल्टको चाहिँ चतुर्युग परिवर्तन हुने दिन अनि रात्रि त्यही बराबरको गर्दा फेरि अर्को 1000 पल्ट चतुर्युग बराबर चाहिँ रातको समय अनि दिन र रातको सन्ध्याको समय गर्दाखेरि त बिहानको सन्ध्या र बेलुकाको सन्ध्या यो जम्मै जोड्दा त ब्रह्माजीको 24 घण्टा बित्नु भनेको त यहाँ त कति हो कति। भने एवं क्रमले ब्रह्माजीको आयु 100 वर्ष। भने पहिलो 50 वर्षलाई पूर्व परार्ध ब्रह्मकल्प भनिन्छ भने दोस्रो 50 वर्षलाई द्वितीय परार्ध जसलाई चाहिँ पद्मकल्प भनिन्छ। अहिले ब्रह्मकल्प समाप्ति भएर पद्मकल्प सुरु भएको छ। भने ब्रह्मकल्पको पनि सुरुको समयमा जब भगवानले ब्रह्माजीलाई उपदेश गरिबक्सन्छ तब त्यही ज्ञानद्वारा ब्रह्माजीले अनन्त अनन्त कल्पसम्म चाहिँ यी सृष्टिहरू अगाडि बढाइबक्सन्छ। भने जुन ज्ञान परमात्मा श्रीहरिले ब्रह्माजीलाई उपदेश गरिबक्सेको थियो त्यही रहस्य चाहिँ आज आफ्ना पुत्र नारद लगायतका ऋषि महर्षिहरूलाई सुनाउनु हो र त्यही प्रसङ्गद्वारा अनि व्यासजी लगायतका ऋषि महर्षिहरूले यो सारा ज्ञान प्राप्ति गर्नुभयो। भनेपछि त्यही प्रसङ्ग ल्याएर म तिमीलाई पनि सुनाउँछु भन्नुभयो सुखदेव स्वामीले। जुन कुरा भगवान श्रीहरिले ब्रह्मकल्पको आरम्भको समयमा ब्रह्माजीलाई उपदेश गरिबक्सेको थियो र अनि ब्रह्माजीले त्यही ज्ञानलाई धारण गरेर यी अनन्त अनन्त ब्रह्माण्डहरू सृष्टि गरिबक्सेको थियो, लोक लोकको कल्पना गरिबक्सेको थियो र अनन्त चराचरका प्राणीहरू उत्पत्ति भएका थिए। म त्यस्तो रहस्यको ज्ञान जो चाहिँ परम गोप्य ज्ञान छ त्यो कुरा म सुनाउँछु भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नु। आत्ममायामृते राजन परस्यानुभवात्मनः न घटेतार्थ सम्बन्ध स्वप्न दष्टोरिवाञ्छसा। यो संसार त कस्तो भन्दा जसरी सपनामा कुनै कुरा देखियो, सपनामा त कहिलेकाहीँ चाहिँ आफै हवाईजहाज बनाउँदै गरेको देखिएला, कहिले हवाईजहाज उडाउँदै गरेको देखिएला, कहिले कहाँको पर्वतको टुप्पामा गएर चाहिँ हेरिरहेको देखिएला, कहिले उड्दै गरेको देखिएला। त्यो सपनामा देखेको कुरा त के हुन्छ भन्दा बेपनामा त्यो जस्ताको तस्तै चरितार्थ हुन्न। त्यसमा त्यो सपनामा देखिएका वस्तु र वास्तविक जीवनसँग सम्बन्ध रहन्न। त्यस्तै प्रकारले यो संसारमा जो विभिन्न प्रकारका काम क्रोध लोभ मोहले युक्त भएका यी वासनाहरू रहेका छन् अनि पाञ्च भौतिक शरीर रहेको छ, यसको आत्माको सम्बन्ध भनेको पनि त्यस्तै हो। स्वप्नमा अनेक कुरा देखो पछि बेउजिँदाखेरि स्वप्न समाप्ति भयो भने जस्तै यो आत्मा त शरीरमा प्रवेश गर्छ, शरीरमा इन्द्रियका आसक्तिमा परेर अनेक प्रकारका कर्म शरीरद्वारा गरिन्छन्, आखिरी आत्मा त त्यहाँबाट छुट्टै निक्लिएर जान्छ, फेरि सदा सवित्र अजर अमर रहन्छ, पवित्र रहन्छ। भने त्यस्तो ज्ञानको जबसम्म बोध हुँदैन तबसम्म जीवात्मा संसारमा हो यो त मेरो हो यो तेरो हो भनौँ रममाणो गुणेश्वस्या गुणमा चाहिँ बद्ध भएको छ, सत्व गुणमा, रज गुणमा र तम गुणमा। अनि त्यही गुणमा बाँधिएको व्यक्तिले ममाहम इति मन्यते, ओहो मेरो शरीरप्रति भनौँ शरीरप्रति मोह गरौँ, मेरो घरप्रति भनौँ मेरो घरप्रति मोह गरौँ, मेरा परिवार भनौँ परिवारप्रति मोह गरौँ। वास्तवमा मोह भन्ने कुरा चाहिँ के हो त भन्दा त्यो म मेरो भनेर अनि त्यो म र मेरोका कारणले गर्दा मोह भइरहेको हुन्छ। भने भगवानको वास्तविक स्वरूपको जब ज्ञान हुन्छ, भगवानको वास्तविक तत्त्वको जब अनुभव हुन्छ तब त संसारमा कुनै प्रकारका मोहमै पर्नुहुन्न। ब्रह्माजीलाई ब्रह्मकल्पको आरम्भमै भगवानले त्यो ज्ञान गराइदिबक्स्यो भनेपछि कसरी त्यो ज्ञान भयो त प्रभु उपदेश गरिबक्स्योस् भन्दा स आदिदेवो जगतां परो गुरु स्वदेश्यमास्थाय शिशिक्षयेक्षत ताम्नाद्य गच्छत दृशमत्र सम्मतां प्रपञ्च निर्वाण विधिर्यया भवेत्। जब 3 लोकलाई कल्पना गर्नका लागि सृष्टि गर्नका लागि ब्रह्माजी उद्यत रहनुभयो, भगवानका श्री नाभि कमलबाट चाहिँ कमलको पुष्प उत्पन्न भयो, त्यो कमलको पुष्पमा चतुर्मुखी ब्रह्मा उत्पन्न हुनुभयो। अब त सारा पूर्वकल्पमा जस्तो थियो त्यस्तै सृष्टि गरौँ भन्नुहुन्छ, कुनै प्रकारको शक्ति त्यो ज्ञान त्यो चाहिँ बुद्धि विवेक ब्रह्माजीलाई आउँदैन। कसरी मैले सृष्टि गर्न सक्छु त आफ्नो स्वभावना नै म को हुँ भन्ने भावनासम्म उहाँले बुझ्न सक्नुहुन्न। नाभिबाट एकैचोटि कमलको फुल प्रकट भएको छ, समुद्रका माथि कमलको फुल निक्ल्यो, कमलको फुलमा चाहिँ ब्रह्माजी स्वयं भो हुनुभयो, स्वयं प्रकट हुनुभयो। भने यसो हेर्नुहुन्छ कमलको डाँठबाट आफू आएको छ,
के गर्ने होला त? त्यो कमलको डाँठभित्रै ब्रह्माजी छिर्नुभयो। कहाँबाट आयो त? यसको आश्रय पत्ता लगाउनु पर्यो। हरेक कुराको उत्पत्तिको स्थान हुन्छ, कारण हुन्छ। बिना कारण कुनै कार्य सम्भवै छैन भने यो कमल आएको पनि आधार होला। कहाँबाट कमल उम्रियो, कहाँबाट प्रकट भयो, त्यसको मूल स्थल पत्ता लगाउँछु भनेर कमलका डाँठभित्र तल पस्दै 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 जानुभयो। अनन्त समय बित्यो। त्यो कहाँबाट कमल प्रकट भयो उहाँलाई ज्ञानै भएन। माथि आउनुभयो, वरिपरि हेर्नुहुन्छ, जताततै जलै जल्छ। असमञ्जसमा परेको बेलामा अब के गर्ने भनेर अलमली रहेको बेलामा चाहिँ स्पर्शे चु यत षोडशमे कविंश, जो व्यञ्जन वर्णहरूमा रहेका 16औं अक्षर र 21औं अक्षर हामीले क ख ग घ गर्दै जाने भने त्यसमा चाहिँ त र प पर्दो रहेछ भने प 21औं पर्यो, त्यो त चाहिँ पर्यो 16औं अक्षर। यसरी 16 र 21 अक्षरका दुईटा वर्णहरू त्यहाँ एकैचोटि प्रकट भए। कहीँबाट ध्वनि आयो, आकाशवाणी भए जस्तो भयो। उहाँले यसो सुन्नुभयो, दुईपल्ट यो उच्चारण भयो, तप तप भनेर यसरी दुईपल्ट उच्चारण। यो त मलाई निर्देश गरेको हो, तपस्यामा लाग भनेर कसै मलाई चाहिँ निर्देश भइरहेको छ। अब मैले तपस्या गर्नुपर्ने रहेछ भनेर तब ब्रह्माजी त्यही कमलका पुष्पमा आफ्नो आँखा बन्द गरेर अति प्रेमपूर्वक भगवानको ध्यान तपस्या गर्न लाग्नुभयो। कति तपस्या गर्नु त? दिव्यम सहस्राब्दमोघ दर्शनो, स्वर्गको समय गणना अनुसार 1000 वर्षसम्म उहाँले अमोघ तपस्या गर्नुभयो। स्वर्गको समय गणना चाहिँ कस्तो हुन्छ त भन्दा यहाँ पृथ्वी लोकको 1 वर्ष बित्दा स्वर्गको 1 दिन र 1 रात हुन्छ। स्वर्गमा 1 दिन 1 रात बित्दा पृथ्वीमा 1 वर्ष बित्या हुन्छ। उत्तरायण देवताहरूको दिन हुन्छ, दक्षिणायण रात हुन्छ भने त्यो गणना अनुसार उहाँले 1000 वर्षसम्म अमोघ तपस्या गर्नुभयो। अतस्ततःस्माखिल लोकतापनम तपस्तपीयां तपतां समाहित। त्यो तपस्या गर्दा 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 जब 1000 दिव्य वर्ष समाप्ति भए तब त आँखा बन्द गरिरहेको छ, भगवानको स्वरूप ज्ञान भयो, भगवानको दिव्य धामको दर्शन भयो। तस्मै सलोकम भगवान सवाजितः सन्दर्शयामास परम नयत परम। जो भन्दा पर अर्को लोकै छैन। यद्गत्वा न निवर्धन्ते तद्धाम परमम मम, भगवानले गीतामा भनेको छ। जहाँ गएपछि फर्केर आउनै पर्दैन, जहाँ गएपछि जीवात्मा मोक्ष भइहाल्यो, त्यस्तो परम पद। तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरय देवी वचक्षुरा ततं तद्विप्रासो विपन्यवो जाग्निवागुंस समिन्दते विष्णोर्यत् परमं पदम भनेर वैदिक सूक्तहरू, वैदिक मन्त्रहरूले पनि बताएका छन्। जुन विष्णु भगवानको परम पद छ, जुन पदलाई प्राप्ति गर्न चाहिँ देवताहरू पनि सदा सर्वदा लालायित हुन्छन् र अनि आफ्ना आफ्ना तप कर्महरू गर्दछन् भने आज ब्रह्माजीले भगवानकै कृपाद्वारा स्वर्गको 1000 वर्ष गणना बराबर तपस्या गरिसकेपछि त्यो भगवानको दिव्य पद र त्यो दिव्य लोकमा विराजित हुनुभएका भगवान श्रीहरिको दिव्य दर्शन प्राप्ति गर्नुभयो। भगवान हरि सत्व रज तम गुणलाई आफै सिर्जना गरिबक्सन्छ। सत्व रज तम गुणद्वारा सारा अनन्त अनन्त ब्रह्माण्डहरू आफ्ना इच्छा मात्रले चाहिँ प्रकट गरिबक्सन्छ, तिनीहरूको पालन र श्रृङ्गार पनि गरिबक्सन्छ। त्यस्ता परमात्मा स्वयं गुणभन्दा माथि होइबक्सन्छ। त्यस्ता प्रभुलाई आज ब्रह्माजीले त्यो दिव्य पदमा, परम पदमा विराजित भएको देख्नुभयो, ध्यानद्वारा देख्नुभयो। श्यामल स्वरूप रहेको छ। हजारौं कमलहरू जग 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 बलिराखे जस्ता भगवानका नेत्रा र बिन्दहरू रहेका छन्। अति नै सुन्दर वस्त्र भगवानले धारण गरिबक्सेको छ। किरीट कुण्डलहरूले सजी सजाउ हुनुभएका परमात्मा होइबक्सन्छ। वैदुर्य नाम गरेको मणि भगवानले धारण गरिबक्सेको छ। ती कुण्डलहरू टल टल टल्केर घुमिरहेका छन्, मानव इन्द्रेणी परिरहेको छ जस्तो भाव त्यहाँबाट प्रकट भएको छ। जसरी आकाशमा बिजुली चम्किँदाखेरि एकैचोटि झल्याक झुलुक हुन्छ भगवानका ती वस्त्रहरू भगवानले ढलपल गर्दाखेरि त्यस्तो खालको चमक त्यहाँबाट आइरहेको छ। श्रीर्यत्र रुक्मिणीयुगरुगाय पादयो करोति मानं विबुधा विभूतिभिः। यस्ता अनन्त झाँकीले दिव्य कलाले युक्त हुनुभएका भगवान श्रीहरिलाई जब माता महालक्ष्मीले आफ्नो सारा विभूतिद्वारा, सारा आफ्नो सौरभ्य शक्तिद्वारा, आफ्नो प्रेम र आह्लाद भावनाद्वारा जब प्रेमपूर्वक भगवानका श्री चरणारविन्दको पूजा गर्दै गुणगान गर्न लाग्नुहुन्छ, त्यस्तो त्यो लक्ष्मी माताको परागमा आसक्ति भएका ती भँवराहरू पनि त्यहाँ आएर चाहिँ वरिपरि भू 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 गर्न लाग्छन्। त्यस्तो अनन्त प्रेम लक्ष्मी आमाले भगवानसँग प्रकट गरिबक्सन्छ। ददर्श तत्राखिल सात्वतां पतिम श्रीहपतिम यज्ञपतिम जगतपतिम। ब्रह्माजीले त त्यस्तो सात्वत भनेको सदा सर्वदा रहने सत्य, जो भन्दा प्रति अर्को सत्य छँदै छैन,
सत्यव्रतम सत्यपरम त्रिसत्यम भनेर पछि पनि उपदेश गर्नु प्रार्थना स्तुति गर्नुभएको छ देवताहरूले भने त्यस्ता परमात्मा जो सारा ब्रह्माण्डका पति जगतका पति लक्ष्मीका पति यस्ता भइबक्छ जसका पार्षदहरू नन्द सुनन्द प्रबल प्रहर्षण आदि गरेका दिव्य दिव्य भगवानका चाहिँ पार्षदहरू जसले भगवानको सेवा गरिरहेका छन् अनेक प्रकारका सुख र आनन्दका छटाहरू त्यहाँ लहराइरहेका छन् जहाँ चाहिँ समस्त ऐश्वर्य छ धर्म छ कीर्ति छ श्री छ ज्ञान छ वैराग्य छ यी सबै प्रकारका सिद्धिहरू त्यहाँ स्थापित भएका छन् त्यस्ता परमात्मा त्यो दिव्य लोकमा त्यो परम पदमा जहाँ चाहिँ कुनै प्रकारको कुण्ठा नै छैन जसलाई त्रिपाद विभूति वैकुण्ठ भनिन्छ त्यस्तो पवित्र विभूतिले युक्त भएको त्यो दिव्य धाममा भगवान विराजित भएको आज कमलासन ब्रह्माजीले तपस्या गरेर दर्शन गर्न सक्नुभयो। तब त जब भगवानका सन्निधिमा ब्रह्माजी पुग्नुभयो तप्रियमाणम समुपस्थितम सतदा प्रजा विसर्गे निज शासनारणम बभास एषस्मित सोचि सागिरा प्रिय प्रियम प्रीतमना करे स्पृशन। भगवान पनि दयाका खानी कृपाका खानी करुणाका खानी भगवानलाई भक्तवत्सल भनिन्छ। भगवानमा यति दया यति वात्सल्यता यति करुणा यति कृपा छ कि भक्तले अलिकति मात्रै केही गर्यो भने भगवानले त्यो सारा वात्सल्यता त्यो सारा कृपा करुणा एकैचोटि वर्षाइबक्सिन्छ। ब्रह्माजीले आफ्नो पहिचानै थिएन भगवानकै कृपाले गर्दा तपस्या गर्नुभयो। आज त्यही तपस्याद्वारा प्रसन्न हुनुभएका भगवानले करे स्पृशन ब्रह्माजीको हात स्पर्श गर्नुभयो र अनि ओहो कति धन्य छ हजुर कति धन्य हुनुहुन्छ हे ब्रह्मन हजुरले गर्नुभएको तपस्याद्वारा म अति प्रसन्न भएको छु। हजुर त ज्ञानमूर्ति दयाहेम तोषितो सम्यक वेद गर्भ शिश्रिक्षया सारा वेद ज्ञानलाई जान्ने हुनुभएका सारा रहस्यलाई कोतलेर त्यसको चुरोसम्म पुग्ने हुनुभएका हे ब्रह्मन हजुर चाहिँ ज्ञानमूर्ति हुनुहुन्छ। हजुरको कल्याण वरम वरय भद्रम ते वरेशम अभिवाञ्छितम। ब्रह्माजी हजुरको मनमा जो इच्छा छ जुन इच्छाले हजुरले तपस्या गर्न लाग्नुभयो त्यो वर हजुर माग्नुहोस्। हजुरको कल्याणका लागि म अवश्य पनि वर दिनेछु। हे ब्रह्माजी संसारमा कल्याणका लागि जगत हितका लागि जगत संरक्षणका लागि जगत रचनाका लागि हजुरको मनमा जो भावना जागृत भएको छ त्यो भावनालाई हजुर प्रकट गर्नुहोस्। हजुरले तपस्या गरेर त्यो फल प्राप्ति गर्ने योग्यता हासिल गर्नुभएको छ। प्रत्यादिष्टमया तत्र त्वयि कर्म विमोहिते। हजुर कर्मप्रति चाहिँ कर्म गरेर पूर्वकल्पको जस्तै जो सृष्टि रचना गर्न चाहनुहुन्छ त्यो सृष्टि कर्म गर्नका लागि के गरौँ अब मैले कसरी पूर्वकल्पको जस्तै सृष्टि पुनः अगाडि बढाउँ भनेर जो किम कर्तव्य विमूढ हुनुभएको छ त्यो सारा शङ्का उपशङ्कालाई छोडेर अब वरदान माग्नुहोस्। किनभने हजुरले तपस्या गर्नुभएको छ। तपस्या के तपो मे हृदयम साक्षात् भन्नुहुन्छ। तपस्या भनेको त मेरो हृदय हो। आत्मा हम तपसो अनग हे अनग हे पाप रहित हुनुभएका ब्रह्माजी तपस्या त मेरो आत्मा हो। तपस्याको आत्मा म हुँ भने भगवानले कस्तो भनेको तपस्या भगवानको हृदय हो। तपस्याको मूल बिन्दु तपस्याद्वारा प्राप्ति गर्ने प्राप्य विषय के हो त भन्दा म हुँ भगवानले भन्नुहुन्छ। आत्मा हम तपसो न कहा सृजामि तपसे वेदे म तपस्याका शक्तिद्वारा सारा अनन्त ब्रह्माण्ड सृजन गर्दछु। ग्रसामि तपसा पुनः स्वयं तपस्याकै माध्यमद्वारा सारा संसारलाई चाहिँ पुनः म धारण गर्दछु पालन गर्दछु। विभर्मि तपसा विश्वम वीर्यं मे दुश्चरम तप। यस्तो तपस्याको शक्ति रहेको छ। तपस्या नै मेरो अनन्त शक्तिको माध्यम हो भने जो तपाईँले तपस्या गर्नुभएको छ त्यसको गुण चुरो रहस्य पनि मै हुँ। तसर्थ माग्नुहोस् भनेपछि त ब्रह्माजी हर्षले गदगद हुनुभयो। धन्य हो प्रभु आज हजुरले कृपा गरेर मलाई आफ्नो सखा जस्तो सम्झेर हात मिलाउनु भयो। हात कोसँग मिलाइन्छ भन्दा जो अति घनिष्ठ छ त्योसँग हात मिलाइन्छ। अहिले त कोरोनाले हात मिलाउन नि बन्द गरिदियो होइन। श्याम सुन्दर भगवानको जय भने हजुरले त मलाई प्रेम भावले सखा भावले चाहिँ आज यस्तो कृपा गरिबक्सेको छ। भगवान परावरे यथा रूपे जानियाम ते स्वरूपिण। हजुरता निर्गुण निराकार भएर पनि पुनः सगुण बनेर संसारमा लीला गरिबक्सन्छ। प्रभु मलाई चाहिँ यस्तो कृपा गरिबक्सियोस् कि त्यो हजुरको निर्गुण स्वरूपको त्यो पर स्वरूपको सगुण नभइकन निर्गुण तत्त्व जो छ हजुरको त्यसको ज्ञान पनि मैले गर्न सकौँ। अनि सगुण तत्त्वको यो अवर शक्ति जो छ संसारमा लीला गर्नका लागि हजुरले धारण गर्ने त्यो पनि मैले जान्न सकौँ।
भगवान शिक्षितमहम कर्माणि यतन। हजुरका कृपाद्वारा जब मैले यो ब्रह्माण्ड बनाउन लाग्दछु, अनन्त जीवहरूको सृष्टि गर्न लाग्दछु, मलाई चाहिँ कुनै खालको अभिमान होस्, ओहो म त कर्ता हम, यो सारा बनाउनेवाला त म हुँ नि, मैले पो बनाएको त भनेर अभिमान कदापि नहोस्। नेहमान प्रजा सर्गम बद्धेयम यदनुग्रहात्। हजुरका कृपाले गर्दा प्रभु मैले पूर्वकल्पमा जो सृष्टि रचना गरेको थिएँ त्यस्तै सृष्टि रचना हजुरका कृपाद्वारा गर्दछु, तर मलाई कर्ता भाव कदापि नआओस्। मैले गरेको मेरा कारणले यो सम्भव भएको यस्तो भावना भगवान ममा कदापि नआओस्। हजुरले सखा सम्झेर मलाई जो एउटा प्रेम प्रदान गरिबक्सेको छ, मलाई त्यस्तो ज्ञान दिबक्सियोस् भनेपछि भगवानले यहाँ चाहिँ रहस्य उपदेश गर्न लाग्नु, परम गोप्य ज्ञान। श्री भगवान वाच ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाण गदितम मया। यस्तो गोप्य ज्ञान म तिमीलाई बताउँछु जसमा प्रेम छ, जसमा भक्ति छ, जो अति नै गोपनीय छ, जसको स्वरूपको ज्ञान मात्रै गर्दाखेरि पनि जीवात्माको जीवन धन्यभन्दा धन्य बन्दछ। त्यस्तो पवित्र भन्दा पवित्र ज्ञान चाहिँ मेरा कृपाले आज तिमीले ग्रहण गर, प्राप्ति गर। कस्तो ज्ञान त भन्दा यावानहम यथा भावो यद्रूप गुणकर्मक तथैव तत्त्वविज्ञानम अस्तु ते मदनुग्रहात्। जसको विस्तार, जसको लक्षण, जसको स्वरूप सबै प्रकारका गुणले युक्त भएको छ, जसको अनुभव मात्रै गर्दाखेरि पनि सारा जीवन धन्य बन्दछ, त्यस्तो रहस्यले भरिएको ज्ञान चाहिँ म तिमीलाई कृपा गरेर उपदेश गर्दछु भन्नुभयो र चतुश्लोकी भागवत उपदेश गर्नुभयो। भक्तवृन्द, यो चतुश्लोकी भागवतको सारा विवेचना, व्याख्या, यसको रस, यसको चुरो कुरो भनेकै भागवत लगायतका यी शास्त्रहरूको रस हो, मर्म हो भने हाम्रो समय त लगभग सकिएको छ। चतुश्लोकी भागवतको हामीले यहाँ श्रवण गर्नेछौँ। भगवानले ब्रह्माजीलाई 4 श्लोक भागवतको मूल कुरा 4 श्लोकमा बताउनु भयो। कस्तो रहस्य त, कस्तो ज्ञान त भन्दा अहमेवा समेवाग्रे नान्यद यद सद सद परम पश्चादहम यदेतश्च यो वशिष्येत सोऽस्म्यहम् ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात् आत्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनुः प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यी 4वटा श्लोक जसलाई चतुश्लोकी भागवत भनिन्छ। सारा भागवतको मूल नै यही हो। यही कुरा भगवानले जब ब्रह्माजीलाई उपदेश गर्नुभएको थियो, त्यही रहस्यलाई चाहिँ नारदजीलाई उपदेश गर्नुभएको, त्यही रहस्य व्यासलाई उपदेश गर्नुभएको थियो, त्यही रहस्य सुखदेव स्वामी, त्यही रहस्यलाई जो व्यासले विवेचना गरेर 18,000 श्लोकको महाभागवत बनाउनु हो, आज हामीले पनि श्रवण गर्दैछौँ भने भक्तवृन्द, यो अलि लामो अध्याय, रहस्यले भरिएको, गुण तत्त्वले भरिएको अध्याय, हामी चतुश्लोकी भागवतमा पुग्ने बित्तिकै हाम्रो समय पनि पुरा भयो। यसको रहस्य के छ त भन्दा पहिलो श्लोकमा भगवानले आफ्नो स्वरूपलाई, महत्त्वलाई बताइबक्सेको छ। दोस्रो श्लोकलाई माया शक्तिलाई बताइबक्सेको छ। तेस्रो श्लोकमा परमात्माले विभिन्न प्रकारले संसारमा जीवात्माप्रति म प्रकृष्ट छु, त्यहाँ आकृष्ट पनि छु, र विपरीत भावले हेर्ने भने त्यहाँप्रति म अनासक्त पनि रहेको छु। मेरा कृपाले संसार छ, म भएको कारणले संसार छ, संसार मेरा कारणले रहेको हुनाले सबै संसारको आशाको बिन्दु, आश्रय पनि मै हुँ, यो कुरा बताइबक्सेको छ भने अन्तिम श्लोकमा गएर भगवानले चाहिँ अन्वय भावले होस् अथवा व्यतिरेक भावले होस्, सर्वस्व रूपमा हरिको स्मरण गर्यो भने त्यसको परम कल्याण हुन्छ, तत्त्व जिज्ञासा प्राप्ति हुन्छ। यो रहस्य छ। यसको बृहत विवेचना समय भएसम्म